प्रदीप गिरीले वर्तमान संसदमा अन्तिम पटक अघिल्लो वर्ष अर्थात् 2078 साल साउन 15 गते बोल्नुभएको थियो। त्यस दिन उहाँ अदालतको परमादेशबाट गठन गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएपछि त्यो सरकारलाई बधाई दिन बोल्न उभिनु भएको थियो। त्यो दिनको भिडियोमा नै देखिन्छ उहाँलाई बोल्न गाह्रो थियो। बधाई दिन उभिनुभएका प्रदीप गिरीले वर्तमान संसदमा 2074 सालमा पहिलो पटक बोल्दा जस्तै सम्झाउनु भयो, यो संविधानमा मेरो हस्ताक्षर छैन, तर पनि यो संविधानको रक्षाको विषयमा हरेक पटक बोलेको छु, लेखेको छु भन्दै यो संविधान नबचेमा व्यवस्था नै नबस्ने र त्यो सम्झदा पनि कहाली लाग्ने कुरा उहाँले उठाउनु भएको थियो। उहाँको प्रश्न थियो, यो गठबन्धन किन? पञ्चायतमा जस्तो मिलिजुली खान? अदालतको दुईवटा फैसलामा नरमाउनुस्, नागरिकमा बुद्धिजीवीमा एकदमै आक्रोश छ, उहाँले त्यतिखेर सुझाव दिनुभएको थियो। संघीयता कार्यान्वयनमा छैन, संविधान कार्यान्वयनमा छैन, सबै कागजमा सीमित छन्, बसेर चिन्तन गर्नुस्, गठबन्धनका नेताहरूलाई उहाँले सुझाव दिनुभएको थियो संसदबाट। किन यो गठबन्धन किन? पञ्चायत कालमा चल्थ्यो मिलिजुली खान? होइन भने यस गठबन्धनका प्रत्येक स्टेक होल्डरले, प्रत्येक सहभागीले छातीमा हात राखेर सम्झिनु पर्यो, गणतन्त्रको घोषणापछि अथवा संविधानको निर्माणपछि पनि बितेका वर्षहरूमा किन आम जनतालाई लागेन बल्ल हाम्रो पालो आएछ? लाखौँको रूपमा चप्पल लगाएर सडकमा उत्रिने नेपाली जनतालाई किन लागेन एहे अब त नयाँ नेपालको सुरुवात भएछ? यस मोर्चाका सबै सङ्गठकले, खास गरी अध्यक्ष प्रचण्डले, नेता बाबुराम भट्टराईले, उपेन्द्र यादवले, आदरणीय कमरेड माधव नेपालजीले सबैले सोच्नु पर्यो विगत 10 वर्ष कसरी गएछ त? यो सपनै सपनामा गयो? के भएको थियो त? मैले यो व्यङ्गात्मक शैलीमा भनेको छैन, स्वप्नद्रष्टामध्ये म पनि हो। मुख्य कुरो के थियो माग? उर्दूमा एउटा प्रसिद्ध राम्रो कविता छ, पाकिस्तानको समस्यालाई लिएर त्यहाँका कवि फैज अहमद लेखेको, जुन बिहान होला भने हिँडेथ्यौँ हामी, त्यो बिहान त्यो रहन्छ। अर्कै पो समय आएछ त। हिंदी के कविले बनाए छन्, कहाँ तो वादा था चराग हर घर के लिए, लेकिन पूरे शहर को भी चराग मैसर नहीं। बडा आम जनतामा जुन असन्तोष आएको छ, नागरिक आन्दोलन फेरि तात्तै हिँडेको छ, त्यसलाई बिर्सेर सर्वोच्च अदालतका विगतका 2 फैसलामा रमाउने काम नगर्नुहोस्। सङ्घीय राज्यको नारा मधेसवादी पार्टीले उठाएको थियो, त्योभन्दा पहिले नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले प्रस्ताव गरिसकेको थियो, तर आज पनि सङ्घीय राज्य कागजमा सीमित छ। सम्झना गराउन चाहन्छु, सरकार जसको बनोस्, कोभिडको प्रतिकारमा स्थानीय सरकारले प्रशस्त काम गरेछ। स्थानीय सरकारलाई कसरी शक्तिशाली बनाउनुहुन्छ, यस विराट मोर्चाले सफल गरोस्। ठिक त्यस्तै अहिले पनि सङ्घीय राज्यलाई चाहिने खालको निजामती ऐन, प्रहरी ऐन बनेको छैन, यो सरकारले त्यो काम गरोस्। कोभिडका बारेमा खोप प्रधानमन्त्री भनिसक्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। तर साथीहरूमा जुन एक प्रकारको असन्तोष, निराशा सत्ताधारी पङ्क्तिमा आइरहेछ, त्यसमा उहाँले ध्यान दिनुपर्छ। यो अवश्य हो कि वर्षौँदेखि बिग्रिएको व्यथिति एकै दिनमा केही गर्न सकिँदैन। त्यस्तै हामीले प्रधानमन्त्री वा सरकारको बारे फैसला गर्दा 100 दिनलाई हनीमुन भन्छन्, त्यसलाई पनि ध्यान दिनुपर्छ होला। मुख्य कुरो हाम्रो लक्ष्य के हो, हाम्रो मन्जिल के हो? मुख्य लक्ष्य र मन्जिल भने के छ भने हामीले बडो सकस गरेर, बडो प्रयास गरेर यस संविधानलाई जोगाएका छौँ। याद रहोस् सभामुख महोदय, म तो एक्लो सांसद हो नेपाली काङ्ग्रेसभित्रबाट जसले यस संविधानका अन्तर्विरोध, यस संविधानको विसङ्गति, यहाँसम्म कि भाषागत त्रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेको थिएँ। मेरो हस्ताक्षर छैन संविधानमा। लोकतन्त्र भनेको 5-5 वर्षमा हुने निर्वाचन मात्र होइन, लोकतन्त्र गहिरो कुरा हो, प्रदीप गिरीले भनिरहनु भयो। उहाँले केपी ओली प्रधानमन्त्री भएको बेलामा पनि लोकतन्त्र भनेको सङ्ख्यातन्त्र होइन भनेको थिए भन्दै अहिले बुझ्नुभयो होला भन्नुभयो। अब यो नयाँ सरकारले पनि बुझेको छ भन्नुभएको थियो। समाजवाद के हो? के हामी संविधानमा समाजवाद उन्मुख लेख्ने बित्तिकै समाजवादमा पुग्यौं? प्रदीप गिरीको धारणामा होइन।
हाम्रा विचार, जीवन पद्धति, नीति, बजेट कार्यक्रम कसैले पनि हामीलाई समाजवादी बनाएको छैन। यसकारण हामी कुनै समाजवादतर्फ गइरहेका छैनौँ। उहाँले आफूले समाजवाद बिपी र माओ सेतुङबाट सिकेको बताउँदै 2076 जेठ 20 गते संसदमा भन्नुभयो, समाजवाद भनेको नयाँ सभ्यता हो। नयाँ चिन्तन ल्याउनुस्, अर्थात् अहिलेको सबै चिन्तन छाडेर राजनीतिक यात्रा वा राजनीतिको गाडीलाई यू टर्न गरेर मोडेर फर्काउनुस् र समाजवादतर्फको यात्रामा हिँडाउनुस्। अहिले उल्टो यात्रामा छौँ। यो सभ्यता भने के हो? यो आधुनिक सभ्यता भने के हो? सभ्यताको परिभाषा के हो? मैले पनि सभ्यताको परिभाषामा काफी मनन चिन्तन गरेको छु। स्थूल परिभाषा भन्ने हो भने सभ्य भनेको शब्दको अर्थ बुझ्नलाई यही प्रतिनिधि सभामा सभा जोडेको पुच्छर बुझ्न सकिन्छ। सभ्य भनेको त्यो हो जो सभामा बस्ने लायक छ, त्यति हो सभा भनेको। सभा चलाउने व्यक्तिलाई सभामुख भनिन्छ। हाम्रा आचरण हेर्दाखेरि, हाम्रा क्रियाकलाप हेर्दाखेरि विगत 5-10 वर्षका बरु हामीले आफूलाई प्रश्न गर्नु परेको छ, हामी सभ्य कहलाउने मानिस छौँ? तोडफोड, झै झगडा, भ्रष्टाचारमा हामी डुबेको छौँ? होइन भने त्यो गाउँको साधारण मान्छेमा के कमी छ र त्यो सभ्य भएन? ऊ छिमेकीप्रति दयालु छैन? एकअर्काको दुःख दर्दमा पग्लेको छैन? माथिल्लो तल्लामा बस्ने तल्लो तल्लालाई नचिन्ने, तल्लो तल्लाका मान्छे मलामी जाँदा हाँसेर भोज खाएर बस्ने, यो चाहिँ सभ्य हो? म आधारभूत कुरा भन्दैछु। आधारभूत कुरा के भन्दैछु भने विकासको जुन प्रचलित मोडेल छ, विकास सम्बन्धी जुन आजको धारणा छ, म विनम्रतापूर्वक भन्दैछु सभामुख महोदय, यस बजेटका प्रायोजकले बुझ्नु पर्यो, यो धारणा नै आधारभूत रूपमा गलत छ। यो असभ्य छ, बर्बर छ र पाशविक छ। हिजो सत्ता पक्षका प्रमुख सचेतकले अमेरिकाले विश्वमा ल्याउँदै आएको नीतिको हल्का सङ्केत दिनुभएको थियो। हाम्रो यति पतन भइसकेको छ कि हामी त्यसका बारे कुरा गर्न पनि तयार छैनौँ। यस बर्बर सभ्यताका विरुद्धमा हामीले कतिपय प्रगतिशील कदम, कतिपय जनमुखी कदम यस बजेटमा ल्याउन कोसिस गरेका छौँ। यसका लागि अनेक मित्रले, खास गरी सत्तापक्षले अर्थमन्त्रीलाई बधाई पनि दिए। तर अर्थमन्त्रीलाई एउटै कुरो भन्न चाहन्छु, एउटा विशाल खाल्डो 2 फड्कोमा पार गरिँदैन। एउटा खाल्डोलाई 2 फड्कोमा पार गरेर त्यो मान्छे पनि भासिन्छ। त्यसैले पहिले पनि भनेको थिएँ, विचार स्पष्ट गर्नुहोस्, आफ्नो विचार स्पष्ट गर्नुहोस्, आफू सम्बन्ध रहेका पार्टीको विचार स्पष्ट गराउनुहोस्, आफ्ना नेताको विचार स्पष्ट गराउनुहोस्। विचार के हो? कि अरे कति आयु छ अरे वर्तमान प्रधानमन्त्रीको? प्रधानमन्त्रीका अनुसार ठट्यौला हिसाबले 5 दिन, अर्का आकाङ्क्षीका अनुसार 15 महिना, अर्का आकाङ्क्षीका अनुसार 5 वर्ष। यस देशमा नीतिका बारे छलफलै हुँदैन, नेताका बारे मात्र छलफल हुन्छ। नेता कहिले बिरामी पर्यो, कहिले खकारो, कति दिन प्रधानमन्त्री बन्छ, कति प्रधानमन्त्री हेर्ने? अरू 2-4वटा हेरौँला। मुख्य कुरोको पनि यस देशलाई चाहिएको तथाकथित समाजवादी नीति भनेको के हो? म यसका लेखकलाई, यसका प्रस्तावकलाई बिन्ती गर्न चाहन्छु, या त सहरका ठाउँमा गाउँ लेख्नुहोस्, या समाजवाद बुनुख लेख्ने पाखण्ड नगर्नुहोस्। हामी जता गए पनि समाजवादका तर्फ गइरहेका छैनौँ। समाजवाद भनेको महँगो सलादमा यसो माथिबाट छरेको टपिङ होइन, टपिङ हुँदै होइन। समाजवाद भनेको मूलतः अर्कै दृष्टिकोण हो, जीवनका प्रति अर्कै दृष्टिकोण, सबै मनुष्य हुन् भन्ने मान्यता। संसदमा होस् वा बाहिर हरेक दिन बोल्दा उहाँले समाजवाद बुझाइरहनु भयो, तर नेतृत्वले बुझ्ने चेष्टा कहिल्यै गरेन। हाम्रो नेतृत्वले बुझ्यो, संविधानमा समाजवाद उन्मुख लेखेपछि अब देश समाजवादको यात्रातर्फ हिँडिहाल्यो, जबकि यो भ्रम बाहेक केही पनि होइन। प्रदीप गिरीको प्रष्ट विचार छ, हामी समाजवादतर्फ होइन उल्टो यात्रामा छौँ, वृद्धिदरको यात्रामा। यो वृद्धिदरसँग समाजवाद वा सामाजिक न्याय हिँड्नै सक्दैन। यसकारण हाम्रा नीति, कार्यक्रम, बजेट सबै उल्टो दिशामा छन्। यसमा मजबुरी होलान्, तर ती मजबुरी विरुद्ध निर्मम भएर गाडीलाई यू टर्न दिएर फरक्क घुमाएनौँ भने हामी कुनै समाजवादमा पुग्नेवाला छैनौँ। यसकारण यदि साँच्चै प्रदीप गिरीको विचारलाई सम्मान गर्ने हो भने, उहाँको निधनले देशलाई अपूरणीय क्षति पुगेको मान्ने हो भने तत्काल नीति, कार्यक्रम र बजेट, प्राथमिकता, दलहरूको चिन्तन, नेतृत्वको आचरण सबैमा आमूल परिवर्तन गरेर, अर्थात् यू टर्न लिएर नै समाजवादी चिन्तक
प्रदीप गिरीप्रति सच्चा श्रद्धाञ्जली हुनेछ।